Hello everyone, welcome to Silver Lining and you're watching Be Positive, Be Inspired. Or tapar besat masuk masangam tamang. Pada hari ini episode mana besat mana unsa Mrs. Darjeeling ka winner Rukshana Chettri ji. Apa cerita tapar lah, bro. Be Positive, Be Inspired mah. Haram ini unsa. Nah, jadi. So, benda poin lata tapar lah. Kami subuh kawan di nanti. So, Mrs. Darjeeling jitu baik. Kusto lagi rai so. एकदमै त्यो मेरो खुसीको चाहिँ अब त्यो भन्नै सक्दिनँ म यति बिन खुसी लागिरहेको छ भने यो फर्स्ट अटेम्प्ट थियो फर्स्टमै अब राम्रो भयो तपाईँले पहिलोचोटि गर्नुभएको रहेछ है फर्स्ट टाइम बाई प्रोफेसन चाहिँ तपाईँ टिचर हुनुहुन्छ हजुर प्री नर्सरी टिचर हो कहाँनिर पढाउनुहुन्छ हाम्रो त्यहीँ गाउँमै छ स्कुल छ ग्रेस एकाडेमी हजुर त्यहाँनिर पढाउँछ ओके मिसेस विनर भइसकेपछि तपाईँ आफैमा एउटा विवाहित महिला पनि हुनुहुन्छ हजुरको नानी पनि छ कति वर्ष चार वर्ष छोरा छ ओके कस्तो रह्यो जर्नी तपाईँको जर्नी त एकदमै राम्रो अब मैले हामीलाई चार तारिकदेखि राख्नुभएको थियो त्यहाँनिर हजुर हामी टाढोकोलाई चाहिँ त्यहाँनिरै बस्नु होटेल दिनुभएको थियो अन्त रुममेटहरू पनि हामी चारजना थियौँ एकदमै मिल्ने दिदीहरू होइन त्यही चाहिँ मेन पोइन्ट भयो अब रुममेटहरू नभएर कति त मिल्दैन त्यस्तो हुन्छ नि त नि मन नमिल्ने त्यो हुँदाखेरि मिल्ने भएपछि चाहिँ अब मलाई एकदमै सजिलो भयो त्यो अब कस्तो हुन्छ के हुन्छ एकअर्कासँग सेयर भयो हाम्रो होइन तपाईँको बासस्थान चाहिँ कहाँ पर्यो सौरिनी सौरिनी तोक्लाङ हो लङ्गर तोक्लाङ ओके तपाईँले कतिजना 20 कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो है हजुर फर्स्टमा त्यस्तै 27 थियो त्यहाँदेखि 27 थियो ओके 20 भयो त्यहाँदेखि विजेता हुनुभयो हजुर त्यहाँदेखि टप 11 उयो सेलेक्ट भयो त्यहाँदेखि चाहिँ ओके किनकि तपाईँको अब जर्नीलाई हेर्दाखेरि एज एन टिचर हुनुहुन्छ तपाईँ है फेरि यता मोल्डिङ भनेको अलगै फिल्ड भयो होइन तपाईँलाई म एउटा जान्नु मन लागेको चाहिँ है के कारणले गर्दाखेरि तपाईँले यो मोल्डिङ चाहिँ चुज गर्नुभयो यो चुज गर्नु चाहिँ अब मेरो सानैदेखिको ड्रिम नै हो अब मतलब ड्रिम भन्दा पनि सानोदेखि चाहिँ म डान्सहरू गर्थेँ नि त अन्त डान्स क्लासहरू गरेको हो अन्त अब यस्तैहरू अब यही लाइनकै मात्रै त्यो हेरिरहन्थेँ भिडियोहरू यस्तोहरू होइन त्यहाँदेखि त्यतिकै अब बिचमा डान्सहरू राम्रै चल्दा चल्दा मैले बिहा गरेँ हजुर बिहा गरेर त्यहाँदेखि त्यतिकै मेरो स्टप भएको थियो त्यो गर्नु त्यहाँदेखि फेरि आफ्टर म्यारेज त्यतिकै म काम गर्नु थालेँ अब योहरूमा अब स्टप भयो एकदमै होइन डान्सहरू गर्नु छोडेँ त्यतिकै अन्त मलाई एक प्रकारले लाग्थ्यो कि अब मेरो फ्यामिली अब मेरो मम्मी बाबा होइन माइतबाट उहाँहरूको चाहिँ अब एकदमै सपना थियो नि त एउटा अब म मेरो छोरालाई यस्तो बनाउँछु तर अब मैले चाहिँ बिहा गरेर गएँ होइन अन्त त्यो कस्तो लाग्थ्यो त्यहाँदेखि पछि चाहिँ नानी भइसकेपछि चाहिँ म घरै बसेँ नि त त्यो अब काम गर्नु छोडेँ त्यसपछि चाहिँ हाम्रो एकजना सर हुन्छ मिरिकबाटै पहिला सर उहाँले चाहिँ अब पहिल्यैदेखि मैले त्यो डान्सहरू गरेको देख्नु फिल्म मेकर हजुर फिल्म डाइरेक्टर हुन्छ उहाँले देख्नुभएको रहेछ अन्त नोटिस गर्नुभएको रहेछ अन्त चाहिँ त्यहाँबाट उहाँले एकदम त्यो त्यो एक दिन भन्ने त्यो उहाँको त्यो थियो फिल्म त्यसमा चाहिँ सानो रोल छ आउनु सक्छ भनेर मेरो नानी 10 थियो अन्त मैले अब हुन्छ भनिहालेँ के तर अब मलाई इच्छा त थियो तर फेरि निकै ग्याप भएकोले अब त्यसमा चाहिँ डान्स गर्नुपर्ने थियो प्र्याक्टिसहरू केही थिएन होइन र पनि अब डान्स सिकाउँछ तिमीलाई प्र्याक्टिस गराउँछ उयो नगर हार नमाना तिमी सक्छौ अब त्यस्तो खालके भन्नुभयो त्यो हुँदा चाहिँ अब खुसी भएँ म त गएँ दसो चाहिँ गएँ अब नानी मेरो फेरि फ्यामिली पनि मेन त सपोर्ट भयो नानी अब हेरिदिने ढुक्कै भयो हस्बेन्ड पनि हुनुहुन्थ्यो अन्त सासू ससुराले पनि ढुक्कै हेरिदिनु भयो अन्त चाहिँ त्यो त्यहाँदेखि चाहिँ स्टार्ट भएको अब त्यो गरेँ त्यसपछि चाहिँ म्युजिक भिडियोहरू आउनु थाल्यो त्यहाँदेखि अब योहरू गर्दा गर्दा पनि अब अझै मलाई चाहिँ अब हुन्छ नि म्युजिक भिडियोहरू पनि अब हुँदै थियो मेरो होइन चल्दै थियो तर अब आफ्नै एउटा उयो चाहिँ बनाउनु अब इच्छा थियो आफ्नै पहिचान चाहिँ हजुर त्यो इच्छा थियो ठिकै अब यो प्लेटफर्म पाएँ त्यसमा विनर पनि भयो विनर पनि तपाईँ यति कलिलो देख्छ क्या हेर्दाखेरि कतिको उमेरमा तपाईँले बिहा गर्नुभएको थियो उमेर कति वर्ष अगाडि भन्नु न त लगभग अहिले बिहा गरेको मैले 7 भइसक्यो 7 भयो सानोमै एकदमै सानोमै एचएस दिइसक्ने बित्तिकै बिहा गरेको मैले एचएसको रिजल्टहरू माथिबाट थापेको ए हजुर जुन चाहिँ तपाईँको यो मोडलिङलाई लिएर छ है अब यसमा त तपाईँले अहिले नानी कति वर्षको छ 4 पनि फ्यामिलीलाई कतिको कन्भिन्स गर्न गाह्रो सजिलो कस्तो थियो कन्भिन्स त खासै त्यस्तो गर्नु परेन मैले किनभने अब मेरो माइतमा त अब त्यस्तै थाहा छँदैछ होइन यस्तो गर्नुहुन्छ होइन माथि हस्बेन्डपट्टिकोमा चाहिँ हस्बेन्डलाई त्यस्तो साह्रो अब म यस्तो जान्छु नि गर्छु नि त्यस्तोहरू भनिरहनु परेन उहाँले बुझ्नुहुन्छ बुझ्नुहुन्थ्यो
अन्त त्यही मम्मी बाबालाई पनि उहाँले सम्झाउनु भयो, मैले चाहिँ खासै त्यस्तो गर्नु परेन। फ्यामिलीको सपोर्ट एकदमै छ, हजुर इम्पोर्टेन्ट पनि छ नि त है यो फिल्डलाई लिएर। सबैभन्दा च्यालेन्जिङ कुरा के लाग्यो जुन चाहिँ यो 2024 मिसेस दार्जिलिङको जुन चाहिँ जर्नी थियो है फ्रम स्क्रच टु द विनर, च्यालेन्जिङ कुरा के थियो? च्यालेन्जिङ कुरा भनेको चाहिँ म चाहिँ एकदमै अब इन्ट्रोभर्ट छु होइन, एकदम अब त्यो बोल्नु अब घरमा त हुन्छ तर बाहिर निस्किसकेपछि त्यहाँ बोल्नु अलिक मलाई उयो लाग्छ होइन, त्यही चाहिँ मेरो अब च्यालेन्जिङ थियो। अब ला सक्छु सक्दिनँ बोल्नु, अब क्वेसन एन्सर राउन्डहरू हुन्छ नि त, त्यो क्वेसन एन्सर राउन्डमा कस्तो हुन्छ के हुन्छ, अब आफ्नो इन्ट्रोडक्सन दिनु पनि अब ला म नसक्दिनँ अब त्यस्तो खालके भइरहेको थियो, तर अब त्यो पनि पार भयो। त्यो चाहिँ अब उयो लाग्छ मलाई, अनि है त्यो लाइटहरू होइन, त्यत्रो ठुलो स्टेज धेरैजना अडियन्सहरू, स्टेज फेस त अब पहिला डान्सहरू गर्दा पनि गरेको हो तर अब त्यत्रो ठुलो स्टेजमा चाहिँ गएको थिइनँ नि त म, अन्त त्यो चाहिँ डर चाहिँ थियो अब ला अब त्यत्रो बिना अडियन्स हुन्छ होइन, अब कतिजनाले हेरिराख्नु लाइभ, अहिले त झन् लाइभ हुन्छ हेरिराख्नु भएको हुन्छ, ला केही मिस्टेक गरिपठाउँछु अब त्यस्तो थियो, तर एकदमै अब स्टेजमा पुगेपछि चाहिँ अब त्यो डरहरू चाहिँ सबै हरायो के हो, त्यो आफै त्यो कन्फिडेन्ट आफ्नै आयो, त्यो चाहिँ उयो लाग्छ। कोचिङहरू कस्तो थियो त्यहाँको? एकदमै राम्रो भयो तपाईँलाई झर्ने? हजुर हजुर एकदमै एकदमै राम्रो, त्यहाँ सरहरू म्यामहरू सबैजनाले अब सबैलाई नै एकै लेभलले हेर्नुहुने होइन, अब त्यो राम्रो त्यो नराम्रो त्यस्तो नभन्नुहुने, अब त्यो भनेको भए त अब डिमोटिभेट भएर अब हुनु सक्दैन होला नि त नि, तिमी सक्दैनौ भनेको भए त पहिल्यै होइन त्यस्तो नभन्ने, तर सक्छौ तिमी गर अब त्यस्तो खालके हुन्छ नि त्यस्तोहरू भन्नुहुन्थ्यो। ओके, इन फ्युचर सपोज है तपाईँलाई टिचिङ गर्दै हुनुहुन्छ अहिले करेन्टली पनि होइन, अनि यही फिल्डबाट जस्तै मोडलिङ फिल्डबाट या फेरि फिल्म मेकिङ फिल्डबाट बिगर अपर्च्युनिटी आइहाल्यो जहाँ चाहिँ तपाईँलाई यता टिचिङ छोड्नुपर्ने खालको होइन लङ टाइमको लागि ग्याप लिनुपर्ने भयो भने तपाईँले के गर्नुहुन्छ, कुन चाहिँ चुज गर्नुहुन्छ? हजुर त्यो त्यो बारेमा चाहिँ हिजो स्कुलमा पनि कुरा हुँदै थियो सरले, हजुर सर आउनु भयो, सरले भन्नुहुँदै थियो अरे हाम्रो जुन चाहिँ प्रिन्सिपल म्याम हुनुहुन्छ उहाँको हस्बेन्डले, अब उहाँ त मिसेस दार्जिलिङ हुनुभएछ स्कुल छोड्नुहुन्छ होला त्यस्तो खालको कुराहरू गर्नुहुँदै थियो अरे, तर होइन अब म्यामले छुट्टी त उयो गरिदिनुहुन्छ होइन मिलाइदिनुहुन्छ मेरो त्यो आफ्नो उयो मिलाइदिनुहुन्छ, तर म चाहिँ नछोड्नु नै चाहन्छु स्कुल चाहिँ के त अब, किनभने अब त्यो स्कुल पनि अब एउटा मेरो त्यो रेस्पोन्सिबिलिटी छ नि त त्यहाँनिर पनि थुप्रै, अन्त त्यसलाई पनि सँगसँगै अब यसलाई पनि सक्यो भने चाहिँ दुइटै मिलाउनु कोसिस गर्छु। हजुर जस्तै तपाईँले अब प्राइमेरी लेभलमा होइन पढाउनुहुन्छ, हुनु त हेर्दाखेरि त कस्तो हुन्छ नि प्राइमेरी पढाउने हो भन्ने हुन्छ है, तर त्यहाँ चाहिँ झन् धेरै बिगर रेस्पोन्सिबिलिटी हुन्छ क्या, हजुर किनकि सानो नानीहरूलाई नै एउटा त्यो सेभ दिने काम तपाईँहरूले गरिरहनु भएको छ है। हामी मिसेसको जुन चाहिँ टाइटल छ है मिसेस दार्जिलिङ, त्यसलाई अलिकति पर राखेर तपाईँको स्कुलिङ या फेरि भनौँ त्यो स्कुललाई लिएर एज एन टिचर हुनुको बारेमा कुराकानी गरौँ न है, कतिको च्यालेन्जिङ हुन्छ सानसानो नानीहरूलाई उनीहरूलाई सेपअप गर्नको लागि नयाँ कुरा सिकाउनको लागि? एकदमै अब ठुलो त्यहाँ चाहिँ च्यालेन्जिङ हुन्छ, त्यहाँ च्यालेन्ज रोल हुन्छ मेरो होइन त्यहाँनिर चाहिँ, किनभने अब त्यो अब थुप्रै डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिलीबाट आएको हुन्छ नि त नानीहरू, कसै अब रिस ज्यादा हुन्छ सानोमै पनि, अहिलेको टाइममा चाहिँ रिस ज्यादा हुने के भन्नु नहुने अब रुइहाल्ने अब कतिको त्यस्तो हुन्छ होइन, तर अब सबैलाई चाहिँ हामीले एक एक लेभलमा हेर्नु पऱ्यो नि त, अब त्यो रिस आयो भनेर त्यसलाई कि अब हामीले झन् कराउनु भएन, त्योहरूमा चाहिँ अलिकति साह्रो पर्छ र पनि हामी म्यानेज चाहिँ गर्छौँ, अब त्यही हो मेरो चाहिँ त्यही हो अब च्यालेन्ज भनेको चाहिँ नि त्यसलाई नै मान्छु म, किनभने अब यत्रो बिना नानीहरू हुन्छ होइन, त्यत्रो नानीहरूलाई चाहिँ अब हामीले त्यस्तो होइन यो गर भनेर अब राम्रोसँगले बुझाउन सक्यौँ भने पनि होइन, त्यो चाहिँ मेरो लागि चाहिँ कुरा हुन्छ, तर त्यो चाहिँ ट्राई गर्छ हामी क्या जति सक्छ। कति वर्ष भयो तपाईँले टिचिङ लाइनमा छिर्नु भएको? त्यस्तो बेसी त भएको छैन, 3 इयर्सहरू त्यस्तै भयो होला, बेसी भएको छैन किनभने नानी थियो अब नानी अनि बर्थडे गएपछि मात्रै मैले गरेको नि त, अब घरको नानीलाई पनि पढाउँदै गर्नु पर्यो यता स्कुलमा पनि पढाउँदै गर्नु पर्यो है, हजुर सँगसँगै हजुर। पहिला त हामीले टिचिङ लाइनमा थिइनँ नि त, यता उयसपट्टिकै मलतिर गर्थ्यौँ कामहरू, हजुर कस्मेटिक्समा गर्थेँ मलमा पहिला चाहिँ, हजुर त्यहाँदेखि पछि नानी भइसकेपछि मात्रै मैले टिचिङ लाइनमा गर्थेँ। ए हजुर एकदमै दुई पक्ष नै तपाईँको रेस्पोन्सिबिलिटी धेरै छ है, एकदम धेरै। तपाईँको सानो हुँदाको सपना के थियो, कस्तो थियो? सानो हुँदाको सपना चाहिँ अब त्यही हो मेरो फ्यामिलीलाई चाहिँ होइन मेरो कारणले चाहिँ अब झुक्नु नपरोस् त्यस्तो खालके थियो, तर एउटा एकदमै मिस्टेक भइहाल्यो मैले सानोमै बिहा गरेँ, त्यो चाहिँ ठुलै मिस्टेकै हो, तर पनि अब अहिले ठिकै छ होइन चलिरहेछ,
अन्त त्यो चाहिँ सपनै थियो मेरो के त अब मैले गर्दाखेरि चाहिँ अब न उयो नहोस् अन्त एज एजको उमेरको क्याटेगोरीमा मात्रै एउटा मिस्टेक थियो होला रिलेसन वाइजमा त होइन होइन अन्त त्यो भयो त्यहाँदेखि एउटा चाहिँ इच्छा चाहिँ के थियो भने चाहिँ अब मेरो नामले मेरो होइन मेरो फ्यामिली चाहिँ मेरो नामले चाहिँ अब चिनोस् अब हुन्छ नि पल्लाको छोरी अब यस्तो राम्रो भयो राम्रो कुरामा चाहिँ उयो होस् भन्ने चाहिँ इच्छा चाहिँ त्यो थियो अब अहिले चाहिँ अब बिस्तारै हुँदैछ जस्तो लाग्दैछ पुरा हुँदैछ जस्तो लाग्दैछ ओके तपाईँलाई यो मिसेस दार्जिलिङको जुन चाहिँ जर्नी छ है यसमा सबैभन्दा मेमोरेबल मोमेन्ट्स के छ यसमा मेमोरेबल मोमेन्ट्स त प्रायः सबै नै हो किनभने न्यू एक्सपिरियन्स अब हुन्छ नि नयाँ हो नयाँमा चाहिँ नयाँ ठाउँमा चाहिँ मलाई चाहिँ फर्स्टमै डर चाहिँ त्यही थियो अब रुममेट अब रुम पार्टनरहरूसँग बस्नुपर्छ कस्तो हुन्छ के हुन्छ होइन पहिला पनि बस्नुभएको थियो जस्तै घर छोडेर बाहिरतिर जाने अनि प्रोग्रामहरूमा प्रोग्रामको यो म्युजिक भिडियोहरू चाहिँ गर्दाखेरि चाहिँ अब कोही बेला चाहिँ अब वान डेहरू वान नाइट स्पेन्ड गर्नुपर्ने हुन्छ त्यो आजै सकेन भने भोलि पनि त्यो हुन्छ नि त्यसको डर हुन्छ भनेर चाहिँ एक दिन त्यसरी चाहिँ बसेको हो तर अब त्यो फाल्टो त त्यति बेला त एक्लै बसेको हो नि त तर अब त्यो थुप्रै मान्छेसँग मिलेर एउटै रुममा बस्नुपर्ने चाहिँ त्यो चाहिँ फर्स्ट टाइम हो भनेपछि यो कुराले तपाईँलाई धेरै कुरा सिकायो पनि थुप्रै कुरा सिकाएको छ हजुर हजुर ओके जस्तो तपाईँले टिचिङ गर्नुहुँदै थियो होइन नर्मल एउटा डे टु डे लाइफ चलिरहेको थियो नि त है अनि तपाईँले जस्तै दार्जिलिङ मिसेस दार्जिलिङको लागि कन्टेस्ट छ भनेर सुन्नुभयो तपाईँले के कारणले गर्दाखेरि चाहिँ चुज गर्नुभयो मिसेस दार्जिलिङलाई चुज गर्नु चाहिँ त्यही अघि मैले भनेको जस्तै अब त्यो आफ्नै एउटा पहिचान हुन्छ नि अब एज अ टिचर त अब त्यो रेस्पेक्ट त पाइ नै हाल्छ होइन र पनि अब यो मेरो सानोदेखिको ड्रिम यो डान्सहरूमा डान्स मेरो त्यही मम्मी बाबाको जस्तो ड्रिम चाहिँ नि अब मेरो छोरीलाई चाहिँ अलिकति अगाडि बढाएर लान्छु त्यस्तो त्यही ड्रिमलाई सोचेर चाहिँ मैले म सायदै यसमा सक्छु होला भन्ने हुन्छ नि सकिनँ भने फेरि मैले अब त्यस्तो अब त्यो कन्फिडेन्ट थिएन म सक्छु सक्छु भन्ने थिइनँ र पनि सकिनँ भने एक्सपिरियन्स त हुन्छ फेरि कतिको लाइफमा जरुरत छ आफ्नो इन्डिपेन्डेन्ट एउटा आइडेन्टिटी हुनुलाई एज एन वुमन एकदमै ज्यादा जरुरतै छ मलाई चाहिँ लाग्छ जरुरत पुरा छ अब त्यो इन्डिपेन्डेन्ट बनाउनुको लागि चाहिँ के त एज अ इन्डिपेन्डेन्ट किनभने अब जस्तै तपाईँलाई अब कस्तो हुन्छ भने तपाईँ मिसेस दार्जिलिङ भइसकेपछि है तपाईँ एउटा वुमन मिसेसहरूको एउटा आइडल पनि बनिनु भयो नि त है त्यो भएर इन्डिपेन्डेन्ट हुनको लागि कतिको अनिवार्य छ एउटा वुमनलाई आफ्नै आइडेन्टिटी बनाउनको लागि त्यो चाहिँ एकदमै अब अनिवार्य नै छ भन्छु किनभने अब हामी जहिले पनि अब हाम्रो हस्बेन्डको भरोसामा होइन आफ्नो फ्यामिलीको भरोसामा बस्न सक्दिनँ नि त कोही कोही बेला त अब आफ्नो त्यो डिसिजनहरू आफै लिने पनि आफ्नोमा हुनुपर्छ होइन त्यसको लागि मेन थिङ चाहिँ त्यो फ्रिडम अब हुन्छ नि हामी अब परिवार सम्हालिरहेको हुन्छौँ होइन त्यो परिवार सँगसँगै आफ्नो सपना पनि हुन्छ नि त त्यो सपनामा चाहिँ कतिवटा कुरामा चाहिँ अब हस्बेन्डले मात्रै फुलफिल गर्न सक्दैन अब मेरो फ्यामिलीले मात्रै पनि फुलफिल गर्न सक्दैन त्यसको त्यो भन्नुपर्दा चाहिँ आफू इन्डिपेन्डेन्ट हुनु चाहिँ एकदमै जरुरी छ क्या त त्यो उयसमा पनि पैसा रुपियाँमा पनि होइन फाइनेन्सियली पनि अन्त एउटा उयो पनि के त त्यस्तो त्यो भन्न चाहन्छु म चाहिँ ओके जस्तै कतिको च्यालेन्जिङ छ है जस्तै मानिलिउँ भन्दा पनि यथार्थमै कुरा गरौँ है तपाईँ अब एउटा विवाहित हुनुहुन्छ नानी छ हस्बेन्ड वाइफ है त्यो रिलेसन छ सासु ससुरा पनि भयो होइन यता आफ्नो आमा बाबा उहाँहरूलाई पनि सम्हाल्नुपर्ने अनि आफ्नो सपनालाई पनि तपाईँले क्यारी अन गरेर लिएर जानु हुँदैछ त्यो के कुराले तपाईँलाई त्यो ड्राइभ गरिरहेको छ एनर्जी दिइरहेको छ त्यो चाहिँ एनर्जी भन्नुपर्दा चाहिँ त्यो चाहिँ सपोर्टले नै होला जस्तो लाग्छ मेरो हस्बेन्डको सपोर्टले नै अब तिमी सक्छौ गर त्यस्तो खालके हुन्छ नि त्यसले नै हो अब खासै त्यो एनर्जी त अब त्यही हो अब हामीलाई चाहिन्छ नि त हस्बेन्डको सपोर्ट चाहिन्छ होइन फ्यामिलीको सपोर्ट चाहिन्छ यदि अब मेरो अहिले हस्बेन्डले पढ्दैन नगर अब यस्तो होइन किन जानु त्यस्तो खालके भनेको भएदेखि अब म आफै त्यो डिमोटिभेट भइहाल्थेँ नि त म पछि हटिहाल्थेँ अब मेरोमा भएको कन्फिडेन्ट पनि लुज हुँदै जान्थ्यो होइन अन्त त्यो चाहिँ छैन अब त्यो मेन चाहिँ म हस्बेन्डलाई नै उयो गर्छु के त हजुर सबै चाहिँ उहाँलाई नै जान्छ ओके जुन चाहिँ तपाईँले अब यो मिसेस दार्जिलिङको टाइटल जित्नु भएको छ है यो पछिको यात्रालाई तपाईँले कसरी अगाडि बढाएर लिएर जान्छु भनेर सोच्नु भएको छ यो पछिको यात्रालाई चाहिँ अब त्यो चाहिँ अब अहिले खासै मैले सोचेको त छुइनँ अब के हुन्छ यो अगाडि होइन
मैले भन्नुपर्दा चाहिँ अब यो म विनर हुन्छु भनेर पनि सोचेको थिइनँ नि त. विनर अब मैले पहिल्यै म विनर हुन्छु त्यसको बाद यो गर्छु भनेर प्लान गरेको भए चाहिँ अब केही न केही हुन्थ्यो होला होइन, तर सोचेको थिइनँ. तर अब फर्दरमा अब अगाडि चाहिँ म अब केही उयोहरू पाएँ भने चाहिँ त्यसलाई चाहिँ त्यो गुमाउँछु, गुमाउनु चाहिँ अब चाहँदिनँ होइन. जे जेमा पनि अघि चाहिँ बढ्नै चाहन्छु त्यो चाहिँ. जस्तै अब विनर भइसकेपछि सायद तपाईँहरूको बिचमा कन्ट्र्याक्ट पनि भएको होला मिसेस दार्जिलिङसँग है, वान इयरसम्म. ओके, त्यो समयमा चाहिँ कस्तो प्रकारले कामहरू गर्ने तपाईँहरूले प्लान गर्नुभएको छ? त्यो चाहिँ सोसाइटीको लागि छ कि या इन्डिभिजुअल ग्रोथको लागि मात्र छ? त्यो चाहिँ त्यो हाम्रो एग्रिमेन्ट चाहिँ फर्स्टमा एग्रिमेन्ट गराउनु भएको चाहिँ खालि त्यति नै थियो. अब जस्तै अब म्युजिक भिडियोहरू तिमीले मैले आज एज अ म विनर भयो भने चाहिँ होइन म्युजिक भिडियोहरू चाहे जेसुकै होस् जुनसुकै सोमा जाँदाखेरि नै उहाँहरूलाई एकपल्ट भन्नुपर्ने होइन, अन्त इन्फर्म चाहिँ गर्नुपर्ने, अन्त एनओसी दिन्छु, अन्त त्यहाँबाट त्यस्तो यस्तो यस्तो भनेर गर्नुभएको थियो. त्यहाँदेखि उताको अग्रिमेन्ट चाहिँ अब फेरि हुने छ नि त, त्यो अस्ति त त्यति मात्रै भइरहेछ, अब फेरि बोलाउँछु भन्नुभएको छ. अब त्यो चाहिँ केको हुन्छ त्यो थाहा छैन. हजुर हजुर, जुन चाहिँ यो वुमन इम्पावरमेन्ट है, नारी सशक्तिकरण भनिन्छ, त्यसलाई हजुरको बुझाइमा अनि भोगाइमा कसरी डिफाइन गर्नुहुन्छ? त्यो चाहिँ मेरो बुझाइ र भोगाइमा चाहिँ अब सबैतिर सबैले भन्छ त्यो नारी र पुरुष चाहिँ एक समान हुनुपर्छ भनेर होइन, तर कतिवटा कुरा कतिवटा ठाउँमा चाहिँ मैले त्यो देखेको छुइनँ. अब जस्तै अब कतिवटा जग्गामा चाहिँ पुरुष मात्रै अघि बढेर गइरहेको हुन्छ, नारी चाहिँ तलको तलै होइन. अन्त त्यो कुराहरू चाहिँ मलाई अलिकति कस्तो लाग्छ, किन समान भन्ने अब मुखले चाहिँ भनिरहेको हुन्छ तर हुँदैन क्या, त्यो देखाइरहेको हुँदैन, उनीहरूले गरिरहेको हुँदैन. त्यसमा चाहिँ अब नारीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब ला मलाई त अब यस्तो भयो, अब म पछि हटेँ, अब त्यो हुन्छ नि त अब उनीहरू मात्रै अघि गयो त्यस्तो खालके, अब त्यो मनमा हुन्छ नि त्यो डर, अब म सक्दिनँ होला त्यो गर्दिन ला यो यसमा गऱ्यो भने ना के पो हुन्छ कि, अब त्यस्तो त्योहरू चाहिँ केही नसोचिकन अगाडि अब हुन्छ नि अगाडि बढ्यो भने चाहिँ आफूले एक कदम थाल्यो भने त अब हुन्छ नि भगवान्ले पनि भने अब कतिवटा भनेको हुन्छ नि तिमी एक कदम उयो गर चाल म साथ दिन्छु, अब त्यस्तो खालके आफूले एक कदम अघि बढाउनु पऱ्यो नि त अलिकति उसको लागि त होइन, आफ्नो लागि त. अन्त त्यही भन्न चाहन्छु क्या, कतिजना नारी मैले देखेको छु नि त मेरो अब मसँग कतिजना कन्ट्याक्टमा हुनुहुन्छ, अब तिम्रो त कति राम्रो अब त्यस्तोहरू भन्नुहुन्छ होइन, कति राम्रो फ्यामिली, मेरो त फ्यामिली नै त्यस्तो छ यस्तो छ, मेरो इच्छा त छ तर गर्न सक्दिनँ, अब त्यस्तो थुप्रै मेसेजहरू आउँछ मलाई होइन. तर अब आफ्नो इच्छा त छ तर अब फ्यामिलीलाई मजाले बुझाएर बुझाउन सक्यौँ होइन, हामीले बुझाउन सक्यौँ भने त उहाँहरूले अभियसली यस भन्नुहुन्छ, त्यो नो नमै त जाँदैन त लास्टसम्म, जति सक्दो चाहिँ हामीले बुझाउने ट्राई गर्नुपर्छ होइन. अब न त्यो पनि भएन भने चाहिँ त्यहाँबाट आफ्नो अब आफ्नो डिसिजन चाहिँ आफै लिएर चाहिँ आफू अघि बढ्नु पऱ्यो नि, सबै छोडेर भए पनि त्यो चाहिँ भन्न चाहन्छु. जस्तै आफ्नो लाइफ आफ्नो सपनालाई चाहिँ मार्नु भएन, मार्नु चाहिँ एकदमै हुँदैन, किनभने अब इन्डिपेन्डेन्ट लेडी हुनुको लागि चाहिँ अब आफ्नो सपना त पुरा गरेकै हुनु पऱ्यो नि त, मलाई चाहिँ त्यो लाग्छ, मेरो विचारमा चाहिँ अब त्यो लाग्छ. आफ्नो सपनालाई मारेर अब फ्यामिली मात्रै सोचेर पनि भएन नि त, हामीले अब सोच्नुपर्छ कतिवटा कुरामा, अब त्यो धेरै कुरामा सोच्नुपर्छ, हामीले माइत पनि सोच्नु पऱ्यो होइन, यता हस्बेन्ड सोच्नु पऱ्यो, नानीहरू सोच्नु पऱ्यो, तर अब आफ्नो सपनालाई पनि मार्नु चाहिँ भएन, म चाहिँ त्यो भन्न चाहन्छु. त्यो म्यारेज मेरो पनि आफ्नो अनुभव है, मेरो पनि छोरा छ 5 वर्षको, जस्तै कतिले म्यारेजलाई एउटा च्यालेन्ज भनेर पनि भनिन्छ है, तर त्यसलाई हेर्ने दृष्टिकोण पनि हुन्छ होला क्या, जस्तै माइट बी त्यसलाई हामीले लिँदाखेरि दुइटा बाउ दुइटा आमा भएको त अझ राम्रो पनि हो नि त नि, दुइटा हजुर त्यो राम्रो हो नि, तर अब मिलाएर चाहिँ उयो गर्नु सक्नु पऱ्यो, यता पनि उता पनि हजुर मिलाउनु चाहिँ हाम्रो हामीबाटै मेन चाहिँ. अब यो बिहा भइसकेपछि चाहिँ अब कतिजनाको चाहिँ सोच के हुन्छ भने अब बुहारी भइसकेपछि होइन, अब बुहारीको काम चाहिँ त्यही हो, घरको घर सम्हाल्ने, नानी हेर, यताउता सबै मिलाऊ होइन, अब बुढा अब काम गर्छ उसले चाहिँ अब पैसा कमाउने मात्रै हो, बुहारीले चाहिँ सबै गर्नुपर्छ भन्ने हुन्छ. तर म चाहिँ त्यस्तो मान्नु मन लाग्दैन क्या, किनभने अब हामी बुहारी भयौँ होइन, मेरो पनि अब फ्यामिली घरमा अब म बुहारी हो, तर अब त्यो सबै काम मैले गर्नुपर्छ भन्ने छैन, अब मेरो सासु ससुरा सबैजना सँगसँगै हुनुहुन्छ काम गर्नुको लागि होइन. कतिवटा ठाउँमा चाहिँ म त्यो देख्छु नि त, अब बुहारीले चाहिँ खालि त्यो घरै मात्रै हेरिरहने, बाहिर आफूलाई टाइमै दिनु पाउँदैन क्या, त्यस्तो चाहिँ त्यस्तो चाहिँ भगवान्लाई चाहिँ धन्यवाद भन्छु, मेरो चाहिँ त्यस्तो छैन हो, अब म अलिकति आफूलाई टाइम दिन सक्छु, अब
मैले टाइम दिएको थिएँ र नै तपाईले परिवार पनि त्यस्तै प्रकारको पाउनु भयो। एउटा नारीलाई अगाडि बढाउनको निम्ति नारी मात्र एउटा भित्रबाट गर्छु भनेर नभएर चाहिँ एउटा परिवारको नै सपोर्ट हुनु जरुरी छ। परिवारको एकदमै सब अब कतिजना चाहिँ यस्तो हुन्छ कि यार म सबै छोडेर म जान्छु अगाडि बढ्छु भन्ने पनि हुन्छ कतिको सोच होइन, तर अब त्यो सोच चाहिँ खासै राम्रो होस् जस्तो लाग्दैन। तर जति सक्दो चाहिँ आफ्नो परिवारलाई चाहिँ अब खुसी पारेर हुन्छ कि मनाएर अब कसरी जति सक्दो चाहिँ मनाएर नै उहाँहरू सँगसँगै अघि बढेको चाहिँ राम्रो लाग्छ क्या मलाई त्यो एक्लै गर्नुभन्दा चाहिँ। मेन सब उयो चाहिँ त्यही हो इन्डिपेन्डेन्ट हुनुको लागि हाम्रो बिहा भएको अब हामीले उयसको लागि चाहिँ सब फ्यामिली सपोर्ट चाहिँ एकदमै जरुरत छ। एकदमै राम्रो हजुर। जस्तै तपाईँलाई अब सायद यो पोडकास्टको माध्यमबाट है धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई अब नारीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? नारीहरूलाई चाहिँ म चाहिँ त्यही अहिले मैले जे भने त्यही आफ्नो सपनालाई चाहिँ अब छोड्नु भएन हजुर, अब आफ्नो ड्रिम चाहिँ पुरा गर्नुको लागि जहिले ढिलै होस् तर सपना चाहिँ पुरा चाहिँ गर्नु पऱ्यो नि त। म चाहिँ त्यही भन्न चाहन्छु ढिलो होस् चाहे छिटो होस् तर सपना चाहिँ अब पुरा चाहिँ गरेकै हुनु पऱ्यो आफ्नो लागि चाहिँ होइन, आफ्नो पहिचान आफ्नो बनाउनु पऱ्यो। अब कति बुढाको मात्रै है यस्तोको बुढी हेरे उस्तोको बुढी कति चिनिनु त्यसरी मात्रै आफू पनि अब हाम्रो नामले पनि चिनियोस् न होइन बुढा अहिले अहिले जस्तै चिनिरहेको छ मिसेस दार्जिलिङको हस्बेन्ड मिसेस दार्जिलिङको ससुरा अब सासु त्यस्तो खालके हुन्छ नि मेरो ससुराहरू पनि अब समाजमा अलिकति इज्जत भएको मान्छे प्रेसिडेन्ट हो होइन उहाँलाई अझै उहाँले चाहिँ भन्नुहुँदैथ्यो कि अब मेरो जति पनि अब त्यो थियो नि अब सपना अब उहाँको पनि छोराछोरीबाट थियो होला होइन केही न केही आशाहरू त्यो चाहिँ अब मैले पुरा गरिदिएँ अब त्यस्तो खालको कुराहरू गर्नुहुँदैथ्यो कि सपना ससुराले तपाईँको एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ नि सपोर्टिभ नै हुनुहुन्छ। ओके तपाईँको चाइल्डहुड कस्तो थियो घर परिवारमा स्कुलमा? स्कुलहरू सबै राम्रो चाइल्डहुड त अब राम्रै हो राम्रै हुन्छ नि कसको नराम्रो हुन्छ र छोरी अब राम्रै हुन्छ हजुर। जस्तै अघि अफ स्क्रिनमा तपाईँले भन्नुहुँदै थियो है कि रजिस्टर गरिसकेर पनि मैले फेरि गरिनँ अनि फेरि गरेँ भन्दै हुनुहुन्थ्यो नि त है के भएको थियो त्यो चाहिँ? त्यो चाहिँ अब रेजिस्ट्रेसन भइसकेको थियो पहिल्यै होइन हजुर, त्यहाँदेखि फेरि पछि चाहिँ अब म होला सक्दिनँ होला त्यो हुन्छ नि एउटा भएको थियो नि त सक्दिनँ होला म त अब यसमा त मेन त बोल्नै पर्छ होइन अब म बोल्नुमा त्यति उयो छैन अब इन्ट्रो पर्सन है त्यो सक्दिनँ होला त्यही सोचेर चाहिँ के त अब म सोच गर्दिनँ होस् भनेर ग्रुपबाट पनि लेफ्ट भएँ होइन ग्रुप बनाउनु भएको थियो एउटा लेफ्ट भएको थियो त्यहाँदेखि फेरि पछि चाहिँ अब पेमु मेम्बर हुनुहुन्छ नि अन्त उहाँलाई सोधेँ होइन मैले अन्त अब बोल्नुपर्छ होला म यसो सक्दिनँ होला गर्दिनँ अब जस्तो भनेको थिएँ कि अन्त तर उहाँले चाहिँ अब सम्झाउनु भयो होइन यस्तो उयो बोल्नुपर्छ तर अब तपाईँ कन्फिडेन्ट भइहाल्छ नि त आउनु नि अब त्यस्तो खालको के त उयो गर्नुभयो नि त भोइस गर्नुभयो अन्त चाहिँ फेरि ओके भनेर चाहिँ फेरि अब उयो लास्ट मोमेन्टमा फेरि गएको सायद तपाईँको यो फाइनल राउन्डमा फिनाल क्वेसन कसले गर्नुभयो तपाईँलाई? मलाई क्वेसन गर्नुहुन्छ चाहिँ रश्मि देवकोटा म्याम रश्मि देवकोटा ज्यूले है उहाँले म्यारिड लाइफ कतिको च्यालेन्जिङ छ भन्नुभएको थियो नि है म्यारिड लाइफ हजुर त्यो टाइममा जस्तै तपाईँ आफैले अघि भनिरहनु भएको छ कि म त्यति अब बोल्नु सक्दिनँ होइन एउटा लाइक नर्भस होइन कन्फिडेन्ट त्यति हुँदैन भने त्यो टाइममा कस्तो लागेको थियो आफूले त्यसरी अब त्यत्रो क्राउडको बिचमा होइन एन्सर दिनु परिरहेछ क्वेसन सोद्धाखेरि त्यो क्वेसन तपाईँहरूलाई थाहा थियो कि त्यही फिल्डमा आउँदाखेरि डाइरेक्ट क्वेसन भएको होइन नि क्वेसन त थाहा हुँदैन नि हामीलाई त्यो त अचानक अब क्वेसन गर्नुभएको होइन हजुर अब त्यो क्वेसन तर त्यो हुन्छ नि अब जस्तै ला मलाई के क्वेसन सोध्नुहुन्छ होला मलाई अब म सक्दिनँ भन्ने अब स्टेज त्यहाँ पछि उभिराख्दासम्म त थियो अरूहरूलाई क्वेसन गर्नुहुँदा तर जस्तो म अब मेरो अब म कन्टेस्ट नम्बर 19 होइन 19 अब अगाडि आउनु त्यस्तो भन्नुभयो त्यहाँदेखि मेरो हातमा माइक आइसकेपछि चाहिँ आफै त्यो कहाँबाट हुन्छ नि कन्फ्युजन त्यो आयो क्या अन्त मैले क्वेसन चाहिँ त्यो क्वेसनको एन्सर चाहिँ उयो गरेर भने अब रिपिट गरेर भने किनभने अब फर्स्टमै त्यो भन्दा भन्दा मिस्टेक फेरि सरी भने फेरि रिदेख्यो भने होइन एन्सर तर उहाँलाई चाहिँ त्यो एन्सर राम्रो लागेछ किनभने जे सोध्नु भएको थियो त्यसको ठिक अब एन्सर चाहिँ दिनुभयो जस्तो लाग्यो।
runway ma pani tapai le first time participate garnu bhayo haina hinda khere tyo kasto kasto lagyo tetro usma mass ma haina lights haru cha haina anda aba euta apno chahana sapana pura pani bhairheko cha kasto khalko anubhav lagyo tapai lai ekdamai aba khushi aba proud moment bhayo ni tyo ta aba tyo hinnu matai pani thulo kura ho ni ta tyani ra maile najitekai bha ma tyani ra aba pugnu sake tyo matai thulo kura thiyo haina mero lagi ani tyo chai ho tyo hinda khere chai aba afule aba celebrity feel garirahe thiyo maile ta त्यहाँनिर साँच्चै नै अब किनभने अब त्यत्रो क्राउडको अगाडि होइन अब डिजाइनर गाउनहरू लगाएर त्यो अब मेकअपहरू पनि होइन प्रोफेसनल मेकअप आर्टिस्टहरूले गराउनु भएको थियो त्यो गर्दाखेरि चाहिँ आफूले आफूलाई त्यो सेलिब्रिटी फिल गरिरहेको थियो मैले त अनि त्यो आफै कन्फिडेन्ट आयो क्या डर चाहिँ एउटा पनि थिएन क्या त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँले एक्सपेक्ट गर्नुभएको थियो विनर हुन्छु भनेर अब त्यस्तो अब म नै हुन्छु भन्ने चाहिँ थिएन अब त्यत्रोजना पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो होइन सबैजना अब ट्यालेन्टेडै हुनुहुन्थ्यो नि त सबैजना आफ्नो आफ्नो वेमा ट्यालेन्टेड हुनुहुन्थ्यो कसै अब त्यो ट्यालेन्ट राउन्डमा पनि त्यो देख्नु पाएँ मैले कतिले आफैले लेखेर कविताहरू लेख्नुभएको थियो कसैले डान्स कसैले के होइन अब त्योहरू सबै देख्दा चाहिँ ल्या अब एकजना चाहिँ हुनुहुन्थ्यो मेरो अब मेरो मैले अब ऊ चाहिँ हुन्छ होला भन्ने सोचेको थिएँ होइन मैले तर अब मै भएँ अर्पणा तामाङ अब ऊ चाहिँ एकदमै अब उसले चाहिँ फर्स्ट पहिला पनि गरिसकेको रहेछ होइन फेरि हेल्पफुल पनि अब मलाई पुरा हेल्प गर्यो नि त उसले चाहिँ अब मेकअपहरू मलाई त्यस्तो आउँदैन होइन अहिले पनि अब त्यस्तो आएको छैन सिम्पल गरेर आएको छु अन्त मेकअपहरूमा त्यो फोटोसुट राउन्डमा चाहिँ आफ्नै ड्रेस आफै मेकअपहरू गर्नुपर्ने थियो त्यसमा अर्पणाले मलाई हेल्प गरेको अब मेकअप हेयरदेखि लिएर सबै उसले ड्रेस चाहिँ मेरो आफ्नै थियो होइन अन्त म चाहिँ उही हुन्छ सोचेको थिएँ क्या त अब उसले पहिला पनि त्यो फेस गरेको हो नि त अब उसलाई त पुरा एक्सपिरियन्स पनि छ अब सोचेको थिएँ राम्री पनि छ होइन अब बोल्नुमा डराउँदैन मैले चाहिँ अब त्यो सोचेको थिएँ अब कता कता अब म पनि हुनसक्छु भन्ने थियो नि थिनु त जब त्यो क्राउनको अनाउन्समेन्ट भयो तपाईँको नाम आयो त्यो टाइममा कस्तो लाग्यो त्यो टाइममा चाहिँ अब मनभित्र चाहिँ पुरा अब मैले पछि भिडियो हेर्दा भिडियोमा हेरेँ क्या मैले त्यो आफ्नो फिल हुँदो रहेछ त्यो हुन्छ नि भित्रबाट चाहिँ अब एकदमै त्यो अर्को कस्तो इमोसनल पनि थियो होइन अब ल्या मेरो म भएँ अब त्यस्तो खालके होइन मैले थुप्रै कुराहरू सोचेँ मनभित्र तर मैले बाहिर चाहिँ अब त्यो देखाइन रहेछ क्या मैले भिडियोमा पछि देखेको मेरो अन्डरमा चाहिँ त्यस्तो जब देखेको छ होइन तर म मनभित्र चाहिँ एकदमै खुसी थिएँ क्या अब त्यो चाहिँ अब म भन्नै सक्दिनँ अब यति खुसी थिएँ भनेर चाहिँ धेरै राम्रो एक्सपिरियन्स है तपाईँको लाइफमा सायद यो कुराहरूले तपाईँलाई आउने दिनहरूको लागि पनि धेरै कुराहरू सिकायो होला जुन चाहिँ यात्रा छ तपाईँको विशेष दार्जिलिङको त्यस्तो लाग्छ जस्तै तपाईँ एउटा विवाहित महिला पनि हुनुहुन्छ है सँगसँगै नानी पनि छ तपाईँको आमा पनि आउनुभएको छ है यो जर्नी जुन चाहिँ छ नि अविवाहितदेखि है अनमेरिड लाइफदेखि म्यारिड लाइफ अनि एउटा बिङ अ वुमन अनि एउटा मदर हुँदाखेरि कस्तो एक्सपिरियन्स तपाईँले फेस गर्नुभयो एउटा नानी आफ्नोमा हुँदाखेरि त्यो एक्सपिरियन्स चाहिँ अब एकदमै च्यालेन्जिङै हो नि अब अविवाहित अब अनम्यारिड हुँदाखेरि त अब म जहाँ जान्छु भन्दा पनि अब एकैपल्ट भन्दा पनि अब बुझ्नुहुन्छ नि त मेरो आफ्नो फ्यामिलीले होइन तर अब बिहा गरिसकेपछि चाहिँ कहीँ जानुको लागि मैले धेरै सोच्नुपर्ने हुन्छ अब कसैले अब बाटोतिर देख्छ यस्तो होइन हाँसेको अब अहिले त त्यो हुन्छ नि त नि अब नर्मल बात मार्दैछ भने पनि ला त्यो फल्लाको बुहारी त्यो हुन्छ नि त त्यस्तो सम्बन्ध त्यस्तो कुराहरू चाहिँ अब एकदमै ध्यान दिनुपर्ने अब त्यो त्योहरू चाहिँ क्या त अब एकदमै उयो लाग्छ मलाई च्यालेन्जिङ लाग्छ क्या अब त्यो मैले गर्दाखेरि चाहिँ अब मेरो यता पनि इज्जत डाउन हुनु भएन नि त त्यो नहुनुपर्ने हो तर अब समाज अब त्यो हुन्छ नि समाज सोसाइटीहरू थुप्रै त्यस्तो छ नि त मैले देखेको छु नि त अब ए त्योसँग हाँस्दै थिएँ त्योसँग बोल्दै थिएँ त्यस्तो खालको कुराहरू अब मैले अब सुनेको छु नि त मैले आफ्नै कानले त्यो सिचुएसन चाहिँ मेरोमा नआओस् त्यस्तो खालको चाहिँ मलाई लाग्छ क्या अन्त म चाहिँ एकदमै बाहिर निस्किँदा पनि बरु कम्ती बोल्छु होइन दबाएर त राख्नु भएको होइन समाजको डरले भन्नाले कस्तो भन्दाखेरि बा मैले बोल्दाखेरि हाँसेर बोल्दाखेरि होइन या फेरि कुनै नयाँ मान्छेसँग एउटा किनकि कस्तो भन्दाखेरि वर्ल्ड हो हामी कति करोडौँ मान्छे छौँ हो कि नभन्दा एकअर्कामा हामी अब सामाजिक बिङ हो होइन समाजमा हामी मिलेर जुलेर बाँच्नुपर्छ बोल्नुपर्छ है कतै कतै तपाईँले त्यो समाजले ला गलत भन्छ कि भनेर आफूलाई दबाउनु भएको होइन त्यो दबाएको चाहिँ त्यस्तो चाहिँ होइन कि तर अब पहिल्यैदेखि तर कम्ती नै बोल्ने नै हो हुनु चाहिँ
तर बिहा गरिसकेपछि चाहिँ मलाई अलिकति अलिकति त अब डर त हुन्छै हुन्छ होला के भन्ने हो कि तर भन्ने त छैन फ्यामिलीबाट त्यस्तो त भन्दैन र पनि अब मेरो आफ्नो डर मात्रै हो त्यो के भन्छ कि भन्ने क्या त अब त्यो चाहिँ त्योहरू त्यो भन्ने पोइन्ट्सहरू चाहिँ अब म चाहिँ नदिउँ जस्तो लाग्छ क्या आफूले नै हजुर आफू नै केयरफुल भएको राम्रो हो नि त त्यसको लागि चाहिँ अन्त अरूले भन्ने मौका चाहिँ नपाओस् जस्तो लाग्छ मलाई त्यो नबोल्ने चाहिँ अब कम्ती बोल्ने चाहिँ त्यो मेरो पहिलादेखि नै हो अब यहाँ मम्मी हेराउनु भएको छ सोद्धा नि हुन्छ होइन कम्ती बोल्ने चाहिँ पहिलादेखि घरमा त अब बोल्छु होइन तर अब बाहिर निस्केपछि त्यो कम्ती बोल्ने चाहिँ त्यो भने चाहिँ कहीँ कतै सायद तपाईँले आउने दिनहरूमा आफ्नो प्यारेन्टिङको वाइजमा होइन आफ्नो नानीलाई यो कुराहरू गर्नु हुँदैन भन्ने खालको पनि तपाईँले चेन्जेस त ल्याउनु पऱ्यो नि त सोसाइटीमा भनेको नि मैले चाहिँ किनकि अर्काको ब्याकबाइटिङ गरेर गएर त्यसले त डेभलपमेन्ट त हुने होइन होइन सो आफैबाट नै चेन्जेस ल्याएको राम्रो हो अब म त मेरो नानीलाई पनि त्यही अब सिकाउँछु अब त्यस्तो मैले जुन चाहिँ अब त्यो देखेँ नि अब त्यो त्यहाँ त थिएँ नाति त्यो बोल्दैमा त्यस्तो खालके कुराहरू अब मैले देखेको कुरा हो नि त त्यो चाहिँ बिचरा अब नाम त भन्दिनँ होइन उहाँको अब नर्मली बात मारिरहेकोमा पनि उसलाई चाहिँ अब त्यो कस्तो नराम्रो त्यो आयो नि त आरोपहरू आयो होइन अब त्यस्तो चाहिँ अब मेरो छोरा अब बढ्दै जान्छ उर्किँदै जान्छ होइन भरे पछि बिहा गरिसकेपछि ऊ चाहिँ अब त्यस्तो नहोस् होइन त्यही भन्छु म चाहिँ उसलाई के त अब जति सक्दो चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै हुनुपर्छ क्या त अब मान्छेमा त्यो पेसेन्स पनि हुनुपर्छ अब त्यो किन बोल्दैछ अब सोध्नु इच्छा भयो खासै सोध्ने त त्यहाँ कामै छैन तर पनि सोध्ने इच्छा भयो भने चाहिँ राम्रोसँगले सोध्ने होइन अब त्यो सुन्नेलाई पनि क्वेसन सुन्नेलाई पनि रिस नउठोस् त्यस्तो खालको क्या त्यो चाहिँ सिकाउनु चाहिँ चाहन्छु मेरो छोरालाई चाहिँ अब तपाईँले अब एज अ मिसेस दार्जिलिङको रूपमा मिसेस भनेपछि एउटा आमा बुहारी होइन अब दार्जिलिङको नै टाइटल हो नि त त्यो त तपाईँले सायद धेरै कुरा गर्नु सक्नुहुन्छ होइन समाजमा धेरै परिवर्तन पनि ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई यो टाइटलले अन्त त्यही नै भन्छु अब तपाईँले गर्नुहोस् होइन बोल्नुहोस् खुलेर बोल्नुहोस् होइन अब समाजको डरले त्यो आफ्नो कतिवटा कुराहरूलाई दबाएर ला के भन्ला कि भन्ने खालको उयसमा चाहिँ नबस्नु किनकि अब च्यालेन्जिङ छ वर्ल्ड के अनि हामी जति एक्सप्रेसिभ भयो जति हामीले कुराहरूलाई अगाडि होइन एक्सप्रेस गर्छ तब त थाहा पाउने हो त न त थाहा पाउँदैन नि हुन्छ जस्तै तपाईँ अब मिसेस दार्जिलिङ 2024 हुनुभएको छ तपाईँ लगभग दार्जिलिङको नै एउटा उदाहरण हुनुभएको छ नि त जसले तपाईँलाई हेरिरहनु भएको छ ए उहाँलाई के मेसेज दिन चाहनुहुन्छ हाम्रो जति पनि मिसेस हुनुहुन्छ मिस हुनुहुन्छ होइन उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म यही अघि भनेकै सेम है आफ्नो इच्छालाई चाहिँ एकदमै प्रायोरिटी दिनु होइन अब त्यो प्रायोरिटी दिनुको मतलब यो होइन कि अब त्यो फ्यामिलीलाई फ्यामिलीको त्यो अब उनीहरूको सुख दुःख त्यो नै हेर्नु छोड्नु होइन अब त्यो सँगसँगै प्रायोरिटी दिनु अन्त अरू चाहिँ त्यो हो आफ्नो त्यो दबाएर चाहिँ नराख्नु क्या इच्छालाई जे छ त्यो फ्रेङ्कली फ्यामिलीसँग डिस्कस गऱ्यो भने त अभियसली उहाँहरूले पनि सपोर्ट त दिनुहुन्छै हुन्छ नि त त्यही चाहिँ भन्न चाहन्छ मलाई अब यो उयसको थ्रुबाटै भन्न चाहन्छु जसले मलाई मेसेज गर्नुभएको छ होइन उहाँलाई पनि भन्न चाहन्छु त्यो चाहिँ अब उयो होइन अब फ्यामिलीले एकताल नभन्यो भन्दामा हार्ड चाहिँ मान्नु हुँदैन फेरि सेकेन्ड टाइम अब थर्ड टाइम अब जति हामीले कन्भिन्स गराउनु सक्यो त्यति राम्रो हो नि त होइन जति अब उहाँहरूलाई अब सम्झाउनु सक्यो त्यति राम्रो मेन चाहिँ सम्झाउनै पर्छ अब रिसले चाहिँ हुँदैन है त्यो चाहिँ भन्न चाहन्छु कि सम्झाएरै मायाले बुझाएरै अब मेरो आफ्नो सपोर्टमा चाहिँ ल्याउनुपर्छ क्या फ्यामिलीलाई त्यो चाहिँ भन्न चाहन्छु जसले मलाई मेसेज गर्नुभएको छ उहाँलाई चाहिँ नाम चाहिँ भन्दिनँ ओके हुन्छ हुन्छ रक्षणाज्यू हजुरलाई धेरै धेरै धन्यवाद है हाम्रो पोडकास्टमा आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा अनि तपाईँहरूलाई आउने भविष्यको लागि पनि शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू